यसैगरी एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सावित्रा टन्डनज्यूलाई मञ्चमा आए अतिथिको आसनग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। लिमिटेडका अध्यक्ष श्री पुरुषोत्तम घिमिरेज्यूलाई मञ्चमा आए अतिथिको आसनग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसैगरी ध्रुवतला सयपत्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री तुलसीराम पौडेलज्यूलाई अतिथिको आसनग्रहण गर्नको लागि अनुरोध गरेँ। श्री सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री चित्रबहादुर वर्माज्यूलाई मञ्चमा आए अतिथिको आसनग्रहणको लागि अनुरोध गर्दछु। श्री संस्था लिमिटेडका अध्यक्ष श्री बालाराम भट्टराईज्यूलाई मञ्चमा आए अतिथिको आसनग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। रूपन्देहीका अध्यक्ष श्री ज्ञानेन्द्र जीतज्यूलाई मञ्चमा आए अतिथिको आसनग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी संसार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष विष्णु प्रसाद ओस्तीज्यूलाई मञ्चमा आए अतिथिको आसनग्रहणको लागि अनुरोध गर्दछु। बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष पुरुषोत्तम बस्यालज्यू तथा कोही प्रतिनिधि आउनु भएको छ भने मञ्चमा आसनग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहे। यसै गरी आरती बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवल रूपन्देहीका अध्यक्ष खड्ग बहादुर थापाज्यूलाई मञ्चमा अतिथिको आसनग्रहण गर्न म अनुरोध गर्दछु। यसै गरी वडा प्रहरी कार्यालय देवीनगरका प्रमुख रामप्रसाद थापाज्यू अगाडि मञ्चमा आसनग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। टोल समितिका अध्यक्ष तथा पदाधिकारी साथीहरू र सदस्यज्यूहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। सबैजनालाई यथास्थानमै आसनग्रहण गर्नको लागि म अनुरोध गर्दछु। ज्यूलाई पनि मञ्चमा अतिथिको आसनग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। हामीले सम्पूर्ण चेयर सदस्यज्यूहरू, स्थानीय बासिन्दाहरू र सम्पूर्ण सरकारवालाहरूलाई निमन्त्रणा गर्दाखेरि 8:30 बजेदेखि कार्यक्रम सुरु हुन्छ भनेका थियौँ। हाम्रो प्राविधिक कारणले गर्दा निर्धारित समयभन्दा केही ढिला चाहिँ कार्यक्रम सुरु हुन गइरहेको छ। त्यसमा संस्थाको तर्फदेखि मैले यहाँहरू समक्ष क्षमा याचना माग्न चाहेँ। कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि संस्थाका उपाध्यक्ष श्री यज्ञ प्रसाद उपाध्यायज्यूलाई विनम्र अनुरोध गर्दछु। हामीले यो कृषि सहकारीद्वारा उपभोक्ता पसल सञ्चालन गरेका छौँ र यसमा यहाँहरूको सहयोग र सल्लाह हामीलाई आवश्यक छ। निरन्तर यहाँहरूले चाहिँ सहयोग गर्नुभयो भने हामी अवश्य पनि यहाँ सफल हुनेछौँ भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हाम्रै नेपालमा भनियो भने पनि पूर्वमा नेपाल सहकारी भने काकडभिट्टामा उसले विभिन्न चाहिने कृषि क्षेत्रमा चाहिने राम्रो दखल गरेको छ। त्यसै गरी एउटा 87 सहकारीले यस्तै खालको चाहिँ पसल सञ्चालन गरेको छ। हामी त्यहाँ पनि गएर अध्ययन गरेका थियौँ र सम्भवतः यो 87 पछिको यो दोस्रो सहकारी यो सहकारीद्वारा सञ्चालित उपभोक्ता पसल हो सायद। र त्यसै गरी यता दाङतिर पनि हाम्रो पहुँच भन्ने सहकारीले पेट्रोल पम्प, स्कुल, रेडियो जस्तो सञ्चालन गरेको छ। त्यसो त हामीले गऱ्यौँ भने, आँट गऱ्यौँ भने अवश्य हुन्छ भन्ने मान्यताका साथ यसलाई अगाडि बढाएका छौँ। यहाँहरूको माझमा हामीले सञ्चालन गरेका छौँ। यसलाई मूर्त रूप दिनको लागि यहाँहरूको सल्लाह, सुझाव, लगनशीलता हामीलाई अत्यन्त आवश्यक छ। यहाँहरूले चाहिँ त्यसमा साथमा साथ दिनुहुनेछ, काँधमा काँध दिनुहुनेछ भन्दै मैले यहाँहरू समक्ष धेरै समय नलिँदै पुनः एकपटक यहाँहरूलाई हार्दिक स्वागत गर्दै म मेरो दुई शब्द अन्त गर्छु। कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसै गरी छोटो मन्तव्य राखिदिनु हुनको लागि मालिका बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री चित्रबहादुर वर्माज्यूलाई म विनम्र अनुरोध गर्दछु। सहकारी संस्थाले आज यसरी भेला बनाएर यो गरेकोमा सर्वप्रथमलाई धन्यवाद दिन चाहन्छु र यो समयमा एकदम हाम्रो टोलमा आएर यसरी राखिदिएर हामीलाई एकदम सुविधा आफ्नो उपभोक्ताले पाएकोमा यस हाम्रो यो टोलवासीले उहाँलाई एकदम स्वागत एकदिन छ र यसको प्रगति दिनदिनै बढ्दै जाओस् भन्ने आशा गर्दै यो भाषण गर्नुभन्दा यसको प्रगति उन्नतिको लागि शुभकामना गर्दै बिदा हुन्छु। धन्यवाद। यो सहकारी पसलको अवधारणासहित सर्वज्ञ पनि भएको हुँदा यसको अवधारणासहित आफ्ना भनाइ राखिदिनु हुनको लागि
मैले सहकारी विज्ञ डाक्टर खगरा शर्मा ज्यूलाई हार्दिक अनुरोध गर्दछु। लालटेन कृषि सहकारी संस्था लिमिटेड जसले यस बुटवल नगरीमा विगतमा थुप्रै यस्ता खालका सहकारी पसलहरू सञ्चालन भएर ती बन्द भएका अवस्थाहरूका बिचमा फेरि एउटा अर्को नयाँ र फरक खालको सोचका साथ यो एउटा काम अगाडि बढाइरहेको छ। सर्वप्रथम यस सहकारी संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो एउटा अभियानमा सफलता मिलोस् म शुभकामना दिन चाहन्छु। यो पाँच नम्बर प्रदेशलाई टार्गेट गरेर यस जङ्गलले जान सकिन्छ जानुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ र त्यो छलफलले साकार रूप लियो भने यस्ता संस्थाहरू पनि लाभान्वित हुनेछन् र समग्र हामी उपभोक्ताहरू त्यो त्यस्ता खालका पसलहरूबाट लाभान्वित हुनेछौँ। यति मात्र होइन, स्थानीय रूपमा उत्पादन गरेका उत्पादकहरू कृषिजन्य उत्पादनहरूको बजारीकरणका निम्ति पनि हामीले नै स्थापना गरेका पसलहरू बजारका लागि योग्य हुनेछन् भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। हामीले यस्ता पसलहरू सञ्चालन गर्दाखेरि सामान्यतया वरिपरिका त्यो भूगोल जुन भूगोलमा पसल छ त्यो वरिपरिका व्यक्तिहरूको संलग्नता बढी आवश्यक हुन्छ। मैले यहाँलाई यो सुझाव दिन चाहन्छु कि अहिले बुटवलको यो जुन चाहिँ 11 नम्बर वार्डमा रहेको यो पसल छ र यो देवीनगरमा अवस्थित छ, कमसेकम यो 11 नम्बर वार्ड र देवीनगरवासीहरूलाई कमसेकम यहाँ भएका 70-80% मान्छेहरूलाई घर परिवारलाई यो सहकारी संस्थाको सदस्य बनाउनुहोस् र उहाँहरू सबैले यसबाट लाभ लिन सक्ने बनाउनुभयो भने स्वाभाविक रूपमा यहाँका नागरिकहरू पनि लाभान्वित हुनुहुन्छ र यो पसल पनि राम्ररी सञ्चालन गर्न सक्ने अवस्थामा रहन्छ। यो एउटा आवश्यकता हो, टाढाका मान्छेहरू भन्दा नजिकका व्यक्तिहरूले नै यसबाट बढी लाभ लिन सकिने अवस्था हुने हुनाले यतातर्फ यो अभियानका रूपमा यहाँहरू लाग्नुहुनेछ। यो शुभकामना दिन चाहन्छु। मनसँग थुप्रै वक्ताहरू हुनुहुन्छ, थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैका महत्त्वपूर्ण विचारहरू यहाँहरूमा आज आउने नै छन् र सहकारी अभियानमा लागिरहेको एउटा व्यक्तिको नाताले पनि यहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभयो र यहाँहरूलाई यो यहाँहरूको अभियान सफल रहोस् शुभकामना दिँदै यहाँहरूले आमन्त्रण गरेर आफ्ना विचार राख्ने जुन शुभ अवसरका निम्ति धन्यवाद दिँदै पुनः यहाँहरू सबै र हामी सबै नगरवासीहरू यो संस्थामा यो संस्थालाई विकास गर्नका निम्ति यसलाई उठाउनका निम्ति सामूहिक हिसाबले पनि व्यापार व्यवसाय राम्ररी चल्न सक्छ, सामूहिक हिसाबले पनि काम राम्रोसँग गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बढाउनका निम्ति राज्यले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने र त्यसका लागि सहकारी पनि एउटा महत्त्वपूर्ण खम्बा भनेर भनिरहेको सन्दर्भमा हामी सबैले यसलाई होस्टेमा हैसे गरेर अगाडि बढाउँ भन्ने समेत र म आफ्नो तर्फबाट पनि कसरी कहाँबाट कन्ट्रिब्युसन गर्न सकिन्छ म लाग्नेछु भन्ने समेत वचनबद्धता व्यक्त गर्दै म आफ्ना भनाइ अन्त्य गर्छु। अब म मन्तव्यकै क्रमलाई जोड्न चाहेँ। यसै गरी मन्तव्यकै क्रममा एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री साविद्रा टन्डनज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु। आज हामीले 8 बजे यो कार्यक्रम सुरु हुने भनेर हामी तयारीमा थियौँ, जो आजको कार्यक्रमका मुख्य केन्द्रबिन्दु नै आइदिनु भएन र आजको यस कार्यक्रममा नआउने भए म आउँदिनँ, आउने भए म आउँछु भनेर भनिदिएको भए यो कार्यक्रम सायद खल्लो हुने थिएन होला। आज हामीले यो कार्यक्रम गर्दै रहँदा हामी कता कता ओझेलमा परे जस्तो लागेको छ। साँच्चै भन्ने हो भने सहकारीहरू धेरै खुलेका छन्, सहकारीहरूका सहकारीमाथि राज्यको आँखा एकदमै परेको छ र हामीले यो बारेमा धेरै कुराहरू सहकारी मन्त्रीसँग गर्ने इच्छा थियो तर उहाँलाई सुनाउन पाइएन। सुनाउन नपाए तापनि हाम्रो यो मिडिया मार्फत उहाँलाई यो समाचार पुगोस् र हामीले आज हामीले यो प्रत्येक महिनामा 100,500 गरेर हामीले उठाएको पैसा हामीले आफ्नै सरकारीमा हामी ब्याङ्कहरूको मार्फत ब्याङ्क जस्तै गरेर हामी जान सकेका छैनौँ। राज्यको आँखा सहकारीमाथि गाडेको छ र हामीले सहकारीहरूलाई सहज र सरल तरिकाले सञ्चालन गर्न दिनुपर्छ भन्ने हाम्रो सबै सहकारीहरूको माग छ र यो कृषि सहकारीलाई हामीले सबभन्दा पहिला कृषि प्रधान देश रहेकोले यो कृषि सहकारीहरूलाई विशेष रूपमा राज्यले हेर्नुपर्छ भन्ने हाम्रो सबैको यही माग छ र
अब पछि मुख्यमन्त्री आउनुभयो भने केही सरसल्लाहहरू गराउँला, केही कुराहरू राखौँला भन्दै आजको यो कार्यक्रमलाई छोटो बनाउनको लागि यो सम्पूर्ण लालटिन सहकारी संस्थामा उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्छु। सञ्जीव भर्खर मात्र आजका हाम्रा प्रमुख अतिथि आइपुग्नु भएको छ। राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक तथा जिल्ला सहकारी सङ्घ रूपन्देहीका अध्यक्ष श्री भीमप्रसाद तुलाचन्द्रज्यूलाई प्रमुख अतिथिको आसन गराउनको लागि म चाहिँ विनम्र अनुरोध गर्दछु। सरको बिहान चाहिँ अन्त कतै मिटिङ परेको कारणले फोनमा सम्पर्क त भएको थियो, म आउन चाहिँ केही टाइम लाग्छ होला, कार्यक्रम सुरु गर्दै गर्नु भन्नुभएको थियो। त्यही भनाइलाई चाहिँ उहाँको भनाइअनुसार हामीले कार्यक्रम सुरु गरिसकेका थियौँ। अब भने समयले नेटो काटिसकेको छ, तुलाचन्द्रज्यूलाई दीप प्रज्वलन गर्दै अगाडि सटरमा गएर रिबन काटेर आजको कार्यक्रमलाई विधिवत रूपमा चाहिँ उद्घाटन गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री पुरुषोत्तम घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पूर्वोक्त मित्रहरूले भनिसक्नु भएको छ, सहकारीद्वारा सञ्चालन गर्ने पसलहरू त्यसलाई सफलतामा पुर्याउन धेरै चुनौतीहरू पनि छन्। तिनी चुनौतीहरूको सामना गर्दै यसलाई कुशलतापूर्वक अगाडि बढाउन यहाँहरू लागि पर्नुहोस्। हामी सबै सहकारीहरूको निम्ति यो शिक्षा प्रदायक होस् भन्ने विश्वास लिएको छु र सबै यहाँ प्रतिनिधिमूलक भन्न छ, सायद अरू सहकारीको तर्फबाट यहाँ शुभकामना दिन आउन साथीहरू सक्नु भएन भने सबै यहाँ उपस्थित सहकारीका प्रतिनिधिहरूको तर्फबाट समेत म यो लालटिन उपभोक्ता पसलको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूकोलाई पुनः शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद विवेकशील बच्चा तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष पुरुषोत्तम शर्माज्यू, आफ्नो छोटो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यसै गरी पत्रकार महासङ्घ रूपन्देही जिल्ला समितिका अध्यक्ष ज्ञानेन्द्र जीसीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। एक थुकी सुकी सय थुकी नदी भने जस्तो यो सबैको सहकार्यबाट मात्रै यस्ता अभियानहरू सफल हुन्छन्। मलाई लाग्दछ यो बुटवल नगरीमा खास गरी जनघनत्वका हिसाबले सबैभन्दा बढी जनघनत्व रहेको वडामा यहाँहरूले चाहिँ एउटा सहकारी पसल सञ्चालन गर्नुभएको छ। यो सामान्य छैन, चुनौतीहरू पनि छन्। अघि बोल्ने वक्ताहरूले भन्नुभएको छ कि यसमा के चुनौतीहरू पनि छन्। जहाँ चुनौती छ त्यहाँ काम गर्न मजा पनि आउँछ र त्यहाँ सफलता प्राप्त गर्नलाई लगनशीलता पनि आवश्यकता पर्दछ। एउटा जुझारु युवा पुस्ता यो सहकार्य मैले देखिरहेको छु नेतृत्वमा, त्यसैले पक्कै पनि उहाँहरूले एउटा भिजनसहित यो सहकारीको पसलको सञ्चालन गर्नुभएको छ। यसको यहाँहरूले पक्कै पनि सही सफलता पुर्याउनु हुनेछ भन्ने विश्वास लिएको छु। बुटवलमा एउटा नमुना सहकारीको रूपमा यो सहकारी पसल सुरु हुनेछ, यही विश्वास दिलाउँछु। विश्वास लिँदै र यहाँको म पुनः सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जीसीज्यू, छोटो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यसै गरी आफ्नो छोटो चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुनको लागि बुटवल उपमहानगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष श्री रामचन्द्र छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पसल खोलेर एउटा चाहिँ उजाड्ने काम गरेको छ,
यो पसलको उत्तर उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। म सहकारी संस्थाकै तर्फबाट र बुटवल महानगरपालिका वार्ड नम्बर 11 को वडा अध्यक्षको तर्फबाट वर्सिङ वडा समितिको तर्फबाट यो हार्दिक शुभकामना दिन चाहन्छु कि यस लालटेन पसलले उत्तर उत्तर प्रगति गर्दै जाओस्, यहाँका समग्र जनताहरूलाई सेवा सुविधा सुलभ तरिकाले उपलब्ध गराउँदै जाओस् र पसलको श्रीवृद्धिको साथसाथै यसले आफ्ना शाखाहरू पनि फैलाउन सकोस् म हार्दिक शुभकामना दिन चाहन्छु। र त्यो तब मात्र सफल हुन्छ जब हामी यसलाई सस्तो तरिकाले सुलभ तरिकाले जनताको माझमा प्रस्तुत गर्न सक्छौँ। जस्तै कृषि विज्ञ यो सहकारी विज्ञ अथवा सहकारीमै पिएचडी गर्नुभएका हाम्रा खगरा शर्माले अघि नै भन्नुभयो, हाम्रा यहाँ भएका सम्पूर्ण सहकारी पसलहरूको एकजुट बनाएर अथवा अन्य पसलसित समेत सहकार्य गरेर यो ठुलो मात्रामा सामान खरिद गर्न होलसेलमा सामान खरिद गर्न सक्यौँ भन्दै मात्रै सस्तोमा दिन उपलब्ध गराउन सकिन्छ। त्यसतर्फ मलाई पनि चित्त बुझ्यो र त्यसतर्फ यहाँ यो सहकारी संस्था अथवा यो पसल लाग्न सकोस् त्यो फेरि पनि म शुभकामना दिन चाहन्छु। र वार्ड समितिलाई वडा अध्यक्षको रूपमा यहाँ चाहिँ बोलाएर यहाँहरूले जुन निमन्त्रणा गर्नुभएको छ र त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सहकारीलाई हामीले वार्ड 11 11 नम्बर वार्ड समितिले 2-4 दिनभित्रमा अथवा केही दिनभित्रमा सबै सहकारीका अध्यक्षहरूलाई बोलाउने एउटा निर्णय गरेको छ र उहाँहरूको डाटा यो नम्बरहरू सहकारी संस्थाका नाम र अध्यक्षको नाम र उहाँको फोन नम्बरहरू आज सङ्कलन भइसक्ने छन् र आज सङ्कलन भइसकेपछि हामीले बोलाउने जमर्को गरेका छौँ। त्यस बेला पनि यहाँहरू सबै सहकारी संस्थाका अध्यक्ष एवं तोकिएका व्यक्तित्वहरू उपस्थित भई सहकारीको महत्त्व अथवा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 सहकारीले कसरी काम अगाडि बढाउने, बुटवल उपमहानगरपालिकाले तयार गरेको नीति अथवा चाहिँ पास गरेको एन मा के उल्लेख भएका छन् ती सब कुराहरू पनि जानकारी गराउने उद्देश्यले यो भेलाको आयोजना गरिँदैछ। त्यसमा यहाँहरूको सबैको उपस्थितिमा हार्दिक अनुरोध गर्दै यो सहकारी संस्था एवं यो पसलको उत्तर उत्तर प्रगतिको पुनः शुभकामनाका साथमा आफ्नो बनाइयो अन्त्य गर्दछु। धन्यवाद। व्यापार सङ्घ बुटवल रूपन्देहीका सचिव दया भण्डारीज्यूलाई छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। जुन सहकारी पसलको सुरुवात गर्नुभयो र यो गरिमा मै कार्यक्रममा रूपन्देही व्यापार सङ्घलाई सम्झेर आमन्त्रण गर्नुभयो, म यहाँहरूलाई रूपन्देही व्यापार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयको गहिराईदेखि नै यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। मैले समय घर्किसकेको छ, यहाँहरूको धेरै समय लिन चाहन्न, विलम्ब भइसकेको छ र पनि एक दुईवटा कुरा यहाँहरूको बिचमा निवेदन गर्ने अनुमति चाहन्छु। आज मुलुक कृषि क्षेत्र खास गरेर यहाँहरूले कृषि सहकारी संस्था खोजिरहेको सन्दर्भमा कृषिकै केही कुराहरू म गर्न मलाई मन लाग्यो। कृषि क्षेत्र आज तह नसको अवस्थामा छ, कृषकहरूले समयमा बिउ बिजनहरू प्राप्त गर्न नसक्ने, मर्खालहरू प्राप्त गर्न नसक्ने जुन दुरावस्थाबाट हाम्रो कृषि क्षेत्र गुज्रिरहेको छ एकातिर, भने अर्कोतर्फ कृषकहरूले उचित मूल्य नपाउने र कृषि क्षेत्रमा बिचौलाहरूले जुन उपभोक्ताहरूलाई ठग्ने किसिमका जुन एउटा बिचौलाहरूले जुन यो क्षेत्रलाई बदनाम गरिरहेका छन्, यस्तो विषम परिस्थितिमा कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएर यहाँहरूले जुन कृषि सहकारी संस्था लिमिटेड स्थापना गरेर आम उपभोक्तालाई एउटा सुलभ र सही मूल्यमा आफ्ना उत्पादनहरू दिने प्रयत्न गर्नुभएको छ, म रूपन्देही व्यापार सङ्घको तर्फबाट यहाँहरूको यो कदमलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र सँगसँगै यहाँहरूसँग रूपन्देही व्यापार सङ्घ समन्वय र सहकार्य गर्न आतुर रहेको बेहोरा पनि म निवेदन गर्दै, खास गरिकन यहाँहरूले जुन कृषिमा उज्यालो छर्ने अभियानका साथ आफ्नो संस्थाको नाम पनि लालटिन राख्नुभएको छ, जसरी लालटिनले अँध्यारोलाई हटाएर समाजले उज्यालो दिशातर्फ लक्षित गर्दछ, यहाँहरूले आफ्नो नाम जस्तै काम गरेर आम उपभोक्ताहरूको हितलाई संरक्षण गर्दै र कृषि क्षेत्रलाई प्रवर्धन गर्दै यहाँहरू अँगारो बन्नुहुनेछ, त्यो तहसम्म यहाँहरूले सफलता प्राप्त गर्नुहुनेछ यही अपेक्षा व्यक्त गर्दै यहाँहरूको अभियान सम्पूर्ण रूपमा सफल होस्। मेचिकाली बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष बालानन्द भट्टराईज्यूलाई छोटो मन्तव्य राखिदिनु न म विनम्र अनुरोध गर्दछु। यो उपभोक्ता सहकारी पसल सञ्चालनमा ल्याउनु भएको छ, सर्वप्रथम यो उपभोक्ता सहकारी पसलको
उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र लालटिन सहकारी मलाई लाग्छ यसले विगतमा केही महत्त्वपूर्ण कामहरू गरेका छन्। कृषिमा आबद्ध हुने साथीहरूलाई सदस्य बनाउनु भएको छ, बचतको अभियानलाई अगाडि बढाउनु भएको छ र हामीसँग रहेको पुँजीलाई व्यवस्थित रूपले लगानी गर्ने प्रयास गरिरहनु भएको छ, रेमिटेन्सको काम गर्नुभएको छ र यो महत्त्वपूर्ण ठाउँमा यो अहिले नयाँ काम सुरु गर्नुभएको छ। यसले गुणस्तरीय वस्तु सर्वसुलभ दरमा उपलब्ध गराउन सफल होस् र हामी सबै यो वडा र आसपासका बासिन्दाहरू हामी उपयुक्त मूल्य तिरेर गुणस्तरीय वस्तु प्राप्त गर्नका निम्ति लालटिन सहकारी संस्थामा जानुपर्छ भन्ने गरी हामी आम सदस्यहरूलाई परिचालित गर्ने गरी यो संस्था अगाडि बढाउन सक्यौँ भने मात्रै हामीले खोजेको नतिजा प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हामी मन्तव्यको हिसाबले भन्दा पनि व्यवहार त अहिले हरेक मान्छेहरू गुणस्तरीय वस्तुको सन्दर्भमा ठगिएको छ, मान्छेको जीवनको कुरा छ। जब हामी जीवनलाई सुरक्षित गर्न सक्दैनौँ तब हामी जति धेरै काम गरे पनि जति धेरै व्यापार व्यवसाय गरे पनि त्यसबाट कुनै प्रकारको स्थायी नतिजा प्राप्त हुन नसक्ने हुँदा गुणस्तरीय वस्तु हामीले उपलब्ध गराउने र गुणस्तरीय वस्तु किन्नका निम्ति हरेक उपभोक्ताहरूलाई हामी सचेत गराउने, सुसूचित गराउने र उनीहरूलाई प्रेरित गर्ने यो अभियानमा हामी सबै लागौँ, जुटौँ र त्यही रूपमा अगाडि बढ्नका निम्ति लालटिन सहकारी संस्थाले पनि उपभोक्ताको भावना अनुसारको आफ्नो वस्तुलाई व्यवस्थित गर्न सफल होस् यो शुभकामना दिँदै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद बालाराम सर, आफ्नो छोटो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यसै गरी मन्तव्यकै क्रममा होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ बुटोलका अध्यक्ष श्री समुन्द्र जीशीजीलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म आमन्त्रण गर्दछु। गाउँ गाउँमा सहकारी, घर घरमा भगारी भन्ने किसिमका कुराहरू पनि नाराहरू लगाइराख्नु भएको थियो। त्यसै किसिमले गाउँ गाउँमा सहकारी र प्रत्येक व्यक्ति सहकारी सदस्य भन्ने विभिन्न किसिमका नाराहरूका साथ जुन किसिमले नेताहरूले उद्घोष गरिराख्नु भएको थियो र वास्तविक कुरा रहेछ, सहकारी प्रत्येक व्यक्तिलाई आवश्यकता रहेछ भन्ने कुरा अहिले हामीले महसुस गरेका छौँ र बुटवलको सन्दर्भमा अहिले धेरै सहकारी सञ्चालन भएका छन् र चाहिँ सहकारीहरू सफल भएका छन्। म विगतमा 2048 सालमा साझा संस्थाको चाहिँ मैले उपाध्यक्षको रूपमा काम गरेँ तर त्यति बेलाभन्दा अहिले फरक खालको सहकारीहरू स्थापना भएका छन्। अहिले पछिल्लो पिरियडमा सामूहिक लगानी गर्ने, सामूहिक चाहिँ ठुल्ठुला इन्भेस्ट गरेर चाहिँ उद्योग धन्दाहरू सञ्चालन गर्ने कामहरू भएको छ। त्यस कारणले गर्दा यो सहकारीको म पूर्ण सफलताको कामना गर्न चाहन्छु र लालटिन चाहिँ यो चाहिँ पसले जुन किसिमले चाहिँ सञ्चालन गर्नुभएको छ, होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घहरू बन्दैको तर्फबाट यहाँहरूलाई कस्ता खालका चाहिँ सहयोग आवश्यकता पर्छ सहयोग गर्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्दै र चाहिँ यो सहकारीको पनि मैले यहाँहरूलाई सदस्यताको आवश्यकता पऱ्यो भने पनि म आफू पनि सदस्यता भन्ने प्रतिबद्धता व्यक्त गर्दै पूर्ण सफलताको कामना व्यक्त गर्दै मेरो दुई शब्द टुङ्गाउँछु। यसै गरी अब ढिला नगरिकन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ रूपन्देहीका सञ्चालक श्री सन्दीप सापकोटाज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। लालटिन उपभोक्ता पसलका उद्घाटन समारोहका अध्यक्षज्यू, बिहान यो पसलको बारेमा उहाँले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसै सन्दर्भमा पनि हामीले के राख्यौँ भने एउटा रूपन्देहीमा विशिष्टीकृत तरिकाले हरेक कामहरूको अभियान सञ्चालन गर्ने हामीले एउटा टिम बनाएको छौँ। त्यसभित्र पनि यो कृषि सहकारीले सुरु गरेको लालटिन उपभोक्ता पसललाई हामीले सामूहिक कोअपरेटिभ सपको रूपमा यसलाई विकास गर्नपर्छ भन्ने हामीले यो अभियानले सहयोग गर्दै आएको छौँ। यहाँका लालटिन कृषि सहकारीका अध्यक्षज्यू गङ्गा सापकोटाजीलाई पनि हामीले भनेका छौँ यो रूपन्देहीभित्र र नगरभित्र सहकारी पसलको रूपमा विकास गरेर यहाँ यो नगर वडाभित्र रहेका छिमेकी सहकारी संस्थाहरूसँग राम्रो सम्बन्ध कायम गरेर यसलाई एउटा सामूहिक सहकारी पसलको रूपमा अगाडि बढाउनुपर्छ। रूपन्देहीको सहकारी अभियानले एउटा नमुना सुरु गरेको छ, यो लालटिन कृषि सहकारीले यसलाई अगाडि बढाउने भन्दा पनि सिङ्गो रूपन्देहीको जिल्लाको अभियानले यसलाई अगाडि बढाउने दायित्वबोध गरेको छ। यो कुरा पनि सम्पूर्ण साथीहरूलाई हामीहरूले अवगत गराउन चाहन्छौँ। छिमेकमा रहेका यहीँ नजिकै रहेका सानातिना पसलहरू पनि
छ सहकारी द्वारा सञ्चालित गर्ने पसलहरू पनि छ उहाँहरूसँग पनि सही तरिकाले समायोजन गरेर उहाँहरू र तपाईँहरूले मिलेर गर्नु होला भन्ने मैले सुझाव दिन चाहन्छु। यही 15-20 घर पछाडि दूरदर्शी महिलाहरूले पनि 5-7 महिना पहिला एउटा कृषि पसल खोल्नुभएको छ, उहाँहरूसँग पनि समन्वय गर्नु होला। यहाँ अर्को एउटा सहकारीको पनि 2-3 11-भित्र 3 छ, उहाँहरूलाई साना साना रूपमा उहाँले सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई पनि ल्याएर केन्द्रीकृत गरेर यहाँ तपाईँहरूले एउटा सामूहिकताका आधारमा यहाँ भएका स्थानीय साथीहरू, स्थानीय उपभोक्ता, सहकारीका सदस्यहरूसँग समेटेर यो लालटेन कृषि सहकारी अगाडि बढोस् र यसको प्रगति होस्। यसको अगाडि बढ्नको निमित्त हामीले कहाँबाट के गर्नपर्छ र सिङ्गो अभियानमा लागेका सम्पूर्ण साथीहरू यो लालटेन कृषि सहकारीको उपभोक्ता पसल अगाडि बढ्नको निमित्त जहाँबाट जे गर्न पनि तयार छन् भन्ने कुरा सन्देश दिन चाहन्छौँ। र प्रमुख अतिथिजीले पनि यसको बारेमा धेरै कुराहरू भन्नुहुनेछ। यो अहिले सञ्चालन भएका पसल र यो अभियान यसलाई कसरी अगाडि बढाउने हाम्रो दायित्व र भूमिकाको बारेमा पनि उहाँले प्रश्न पार्नुहुनेछ भन्दै मैले मेरो सानो शुभकामना यहीँ टुङ्गाउन चाहन्छु। मात्र 5 मिनट समावेशको लागि मैले माइलावालाई स्टेजमा निमन्त्रणा गर्दछु। ए माइलीलाई चाहियो भरे खाद्यान्नका सामान, सागसब्जी दुध बेकारे फलफुल भरेलाई, मलाई पूजा पाठका सामान, बुहारीलाई मेकअपका, पनातीलाई आइसक्रिम र समुद्र हेरेका खानेकुरा भनेपछि हेरिहाल्छन् फेरि। हेलो, धन्यवाद छ लालटिन सहकारी संस्थाका आदरणीय अध्यक्ष प्रमुख अतिथिज्यू। कता हुनुहुन्छ कता हुनुहुन्छ? अहिले भीम सर आउनु भएको छ। कस्तो चटक्क पेट देख्दा मन कुणिन्छ क्या भीम सरको फेरि। ए भीम सरको पेट देख्दा मन मेरो कुडियो, मन मेरो कुडियो, ढाँटेको होइन खानदानी भुँडी हो, तानसेन बटोले तानसेन बटोले, लालटिनमा आएर किन त माइली बल्ल मटौले। खै त ताली त दिआउ न, जुम्रा कनै आउँछन् त्यसै पछाडि बसेर। चेलीबेटी अब के हो, केटाकेटी बोकेर आइयो रहेछ। अब यहाँ मेरो कार्यक्रम होइन, मलाई राजुले देख्नुभयो, अध्यक्षले देख्नुभयो, लालटिनले देखेर म यहाँ आएको। म पनि भर्खर भर्खर होइराइजन चोकमा आएको, घुम्दै आउँथे, लालटिनदेखि म पनि सदस्य भएको छु। जे खोज्यो त्यही सस्तो राम्रो भर पर्दो, अति आनन्द आउँछ। हजुरहरू नाच्नुहुन्छन्, गीत पनि छ, 2 मिनट बाबु चटक्क सन्तोष लगाइदेऊ। अरू हाम्रो म्याजिकालीका बालारामजी सन्चै छ। ए बाला कृष्ण यसो ताली बजाइदिँदै सीता नाच अगाडि नाच यही हो मौका। यसो चटनी खुवाइदिउँ भनेर होइन, जाने हो छैन ल। मेरो भीम सर, मेरो अध्यक्ष, यसो एकै ठाउँ उठेर जे परु परो ल, कोसिस अगाडि ल। ताली र सबैजना के भयो र? दसैँको बेला लालटिनमा मेला, दसैँको बेला लालटिनमा मेला, हाम्रा गाउँको देवी नगरमा, हाम्रा गाउँको देवी नगरमा, हाम्रा गाउँको देवी नगरमा, हौ माहौ माहौ माहौ। कृष्ण ताली बजाइदेऊ बिरु, के हो पत्रकार भएर? आहै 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 आहै, अझ जोडले ताली कम्बो कम्बो। कम्युनिस्ट पार्टी कोही काङ्ग्रेस पार्टी, आयम नारायण त्रिपाठी, केही छैन, हामी नेपाली हौँ। हामी नेपाली भएर जिउन पाइयोस्। केन्द्रमा बस्ने ती हैकमवादीहरू जो जो हुनुहुन्छ, सबैले देशको रक्षाको लागि, देशको सम्मानको लागि, राष्ट्रको लागि सोचिदिनु होला। खुब कपाल छ भने मसारेको केही पनि छैन यहाँ त लगेर। सुमनजीलाई पनि नमन, सबैजनालाई नमन, लालटिनलाई नमन, बुद्ध टेलिभिजनलाई नमन, पत्रकारलाई नमन, अध्यक्षज्यूलाई, आदरणीय अध्यक्षज्यू, उहाँको नेतृत्वमा यो संसार यसरी चलिरहेको छ। यस्तै गरेर यस्ता संसारहरू चल्दै जाउन्। म पनि यसो बेला बेलामा किन्न आउँछु। भीम सर कस्तो लाल लाखा बोल्नु मलाई आज। मेरो विनोद बाबु हजुरका मात्रै दारी, मेरो त फुलबारी सबै। अनि हाम्रो सावित्रा टन्डनज्यू, हजुरको घरमा यत्रो लालटिन छ, उज्यालो भइरहेको छ,
म पनि किन्न आउँछु हजुरको यही मौकामा घर देख्ने पनि मैले यो मौका पाएँ यसको लागि सावित्राजीलाई पनि धेरै धेरै नमन छ है उता हेर्ने अनि माइकमा आवाज आउनु न त्यही भएर यसरी बोलेको म है त ल धन्यवाद छ जय लालटिन जय राजु आज सेभ गरेर आएरहेछ चिल्लो भएर अलि एउटा आऊ न चुप्पा खाइदिनु ल ल श्यामा जय होस् जय लालटिन एकचोटि ताली बजाइदिनुहोस् मेरो नाममा होइन लालटिनको नाममा को लागि कृषि सहकारी सङ्घ जिल्ला रूपन्देहीका अध्यक्ष तथा बुटोल उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीज्यूलाई छोटो मन्तव्यको लागि निमन्त्रणा गर्दछु पनि सम्पन्नता हासिल गर्दै अगाडि बढ्ने कुरा महत्त्वपूर्ण हुन्छ र यसमा आर्थिक सहभागिताको लागि पनि यसको वडा नम्बर 11 कमसेकम चाहिँ धेरै उपभोक्ताहरू यो सहकारीका सदस्य बन्नु भने मात्रै यहाँहरूलाई सामान सस्तो पर्ने पनि छ किन भन्दा बिजौलियाले लिने नाफा आफ्नै सहकारीमा रहनेछ र यहाँहरूले त्यसबाट पनि बोनस प्राप्त गर्न सक्ने हुनाले यो सम्भव छ र हामीले धेरै साथीभाइहरूले कृषिका सन्दर्भमा कुरा उठाउनु भयो यसो छ्यासे सुस्यो गर्नुभएको छ अब यहाँ अहिले बुटोलमा भएको सहकारीले अब कृषि उत्पादनलाई आफैमा गर्न नसक्ला तर पनि हाम्रो बुटोल उपना महानगरपालिकाको ग्रामीण भूगोलमा कृषि उत्पादनका धेरै सम्भावनाहरू छन् 2000 हेक्टर जमिन अहिले पनि हाम्रो बुटोल उपमहानगरपालिकामा खेतीयोग्य भूमि छ त्यहाँ कमसेकम नाम कृषि भइसकेपछि केही न केही उत्पादनका कामहरूका निम्ति योजना बनाएर त्यहाँका साथीभाइहरूले कामलाई व्यवस्थापन गर्ने यताका साथीभाइहरूले लगानी गर्ने हिसाबले कृषि उत्पादनलाई यहाँहरूले जोड्ने कार्यक्रम उद्देश्य लक्ष्य बनाउनु हुनेछ अर्को कुरा बुटोल उपमहानगरपालिकाले पनि कृषिलाई र शुद्ध तरकारी उपयोगिता कार्यक्रम तय गरेको छ यहाँहरूलाई यो वार्डका वडा अध्यक्षज्यूले सहकारीहरूलाई यो वार्डका सहकारीहरूलाई एकै ठाउँमा राखेर सरसल्लाह गर्न छ भन्नुभएको छ त्योभित्र यो विषय पनि आउनेछ र हामीले बुटोल उपमहानगरपालिकाको सहकारी एन निर्माण गर्दा अघि नै हाम्रो खगराज डाक्टर खगराज शर्माज्यूलाई समेत सरसल्लाह गरेर हामीहरू हेराइमा सगर राम्रो हामीले बनाएका छौँ भन्ने ठानेका छौँ त्यो अन्तर्गत रहेर कमसेकम सामान्यतया वालले त्यसलाई नेतृत्व गरेर करेसाबारी तरकारी खेती र बारबारी तरकारी खेती चलाउने कुरामा यो बजारमा भएको कृषि सहकारी भएको हुनाले यो सहकारीले यो 11 नम्बरमा यो कामको नेतृत्व गर्न म हार्दिक अनुरोध गर्दछु र यो हुँदैन हुन्छ त्यसको चाहिँ विश्लेषण गरेपछि थाहा हुन्छ यो कुराले चिउरा भेट्दैन कि पानी चाहिन्छ कि दुध चाहिन्छ गरेपछि हुन्छ यहाँहरूले पसल हाल्नुपर्छ अहिले 2 नम्बर वार्डमा पारी रमेशजीहरूले वडा नम्बर 2 को वार्डकै कार्यक्रम अन्तर्गत चाहिँ बारदली तरकारी खेती गरेर अहिले बारदलीमा टमाटर भन्टा खुर्सानी करिब करिब 40 घरमा उत्पादन गर्नुभएको छ त्यो उदाहरण यहाँहरूले पनि हेरेर शुद्ध अर्ग्यानिक तरकारी उपभोक्तालाई खुवाउने अरू बाँकी चाहिँ टाढाबाट आउने सामानहरू सहज मूल्य र शुद्ध सामानहरूलाई लैजाने यो खालको कार्यक्रमका आधारमा यहाँहरूले सहकारीलाई अगाडि बढाउनका निम्ति म विनम्र अनुरोध गर्दछु धेरै लामो समय बितिसकेको छ म पनि वार्ड अध्यक्ष पनि हुँ र बिहानैदेखि आएको यो सहकारीको हिजैदेखिको कृषि सहकारीको 17-18 वर्षदेखि यस यहाँ लागियो गङ्गाजीले फोन गर्नुभयो बोलाउनु भयो म यसका निम्ति आभार व्यक्त गर्छु मैले कृषि सहकारीमा लामो समय बिताएको हुनाले मैले जाने काट्न पनि सकिनँ अहिले ज्वरो पनि आएको छ मलाई यहाँहरूले केही उत्पादनका काम गर्ने कार्ययोजना बनाउनुहोस् गरेपछि हुन्छ मेरै सहकारी संस्थाका एकजना सदस्य नन्दलाल दाई अगाडि हुनुहुन्छ हुन्छ हुनुहुँदैन उहाँलाई अहिले पछिबाट यता बोलाएर सोध्नु होला हामीले हाम्रा 2700 घरकुरियामा बुटोल उपमहानगरपालिकाका 2700 घरकुरियामा हाम्रो सहकारीको सदस्यहरू छ र हामीले 3200 लिटर दुध 100 लिटरबाट सङ्कलन गर्न सुरु गरेर प्रतिदिन चाहिँ सङ्कलन गरेका छौँ त्यसका परिकार बन्दैछन्
बाख्राको दिशामा हामी काम गरेका छौँ, माछाको दिशामा काम गरेका छौँ, केराको तर्फ हामी काम गरेका छौँ। यो वर्ष त हामीले तरकारी खेती गर्नेहरू 5 कट्ठा भन्दा बढीमा तरकारी खेती गर्नेलाई बिउ मल साना किसान कृषि सहकारी संस्थाले पूर्ण अनुदान कसैसँग नमानिकन संस्थाले आफैले दिनेछ भनेर घोषणा गरेको छ। र यस्ता कार्यक्रमहरू हामीले यहाँको कृषि भूगोलमा ल्याएको हुनाले यो मञ्चबाट थोरै भनेर ऊ मिठाई खाए जस्तो एकछिन चाहिने, कसैले चोटिलो हिसाबले भन्ने, कसैले ताली बजाउने कुराले अघि नै मैले भने तपाईँको कुराले चिउरा भिज्दैन, चिउरा भिजाउन कि दुधै चाहिन्छ कि दही त चाहिन्छ कि पानी त चाहिन्छ। त्यही भएर कामका निम्ति कमसेकम कृषि नाम जोडिएपछि यहाँहरूले यो नगरका हामी कृषि सहकारीहरू एक ठाउँमा हामी साझा मिटिङ पनि गर्नेछौँ र बुटवलतिरका साथीहरूले यो काममा पनि ध्यान दिनुहुनेछ। र तल उत्पादन भएका अर्ग्यानिक चिजहरू महँगो, उत्पादन लागत बढी पर्ने हुनाले र उत्पादनै कम हुने हुनाले कम बिकेको छ, त्यसलाई पनि यो चाहिँ उपभोक्ता पसल मार्फत चाहिँ अलिक प्रोत्साहन गरिदिनका लागि समेत चाहिँ म हार्दिक अनुरोध गर्दै यहाँको सबै उपस्थितिलाई नमन गर्दै बिदा हुन्छु। सहकारी अभिवादन। अब आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य श्री तारा जीशीज्यूलाई म अनुरोध गर्दछु। सर्वप्रथम त मैले यो लालटिन सहकारीको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। विगतका दिनहरूमा हामीले सामूहिक लगानी सामूहिक फाइदाका उद्देश्यले यस्ता सहकारी संस्थाहरू सञ्चालन गरेका थियौँ र सीमित व्यक्तिको स्वार्थका कारणले हामी ती सामूहिक लगानी र सामूहिक फाइदालाई हामीहरूले व्यवस्थित रूपमा सञ्चालन गर्न सकेनौँ, किनकि व्यक्तिगत स्वार्थका कारणले हामीहरूले त्यसलाई राम्रोसँग व्यवस्था गर्न नसकेका उदाहरण पनि हाम्रा अगाडि प्रत्यक्ष नै छन्। र जुन यो लालटिन सहकारीले एउटा उद्देश्यका साथ हिम्मतको साथ थुप्रै सेयर सदस्यहरूलाई एक ठाउँमा केन्द्रित गरेर सामूहिक लगानी सामूहिक फाइदा गर्ने उद्देश्यले यो लालटिन सहकारीले जुन यो संस्था सञ्चालन गर्न गइराख्नु भएको छ, यसले विगतका दिनमा जस्तै जुन उदाहरण हाम्रो प्रत्यक्ष देखिएका छन् त्यस्तो नहोस् भन्ने पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। जुन यहाँहरूले सञ्चालन गरिराख्नु भएको छ यो अहिलेको अवस्था र समय अनुसार एकदमै ठिक छ, किनभने अहिले उपभोक्ता दिन प्रतिदिन बढ्दो क्रम चलिरहेको छ र मान्छेहरूलाई दैनिक जीवन निर्वाह गर्नको लागि पनि थुप्रै सामान सामग्रीहरूको आवश्यकता पर्ने भएको हुँदा जुन यो लालटिन सहकारीले एउटा सपिङ सेन्टर बनाएर सबै आफ्ना घरमा चाहिने सामानहरूलाई एकै ठाउँबाट किनबेच गर्ने जुन यो समस्या समाधान गरिदिने काम गरेको छ यो एकदमै ठिक छ। र अहिले यो जुन लालटिन सहकारीले यस्तो यो संस्था खोलेर सामूहिक फाइदा र सामूहिक लगानीको एउटा उद्देश्य लिएको छ, यो उद्देश्य एउटा समाजवादको पनि एउटा नमुना हो भन्ने हामीले बुझ्नुपर्छ, सामूहिक फाइदा र सामूहिक लगानी। र यो लालटिन सहकारीले निस्वार्थ भावना लिएर यसलाई विगतका दिनमा जस्तै नगरिकन निस्वार्थ भावनाले यसलाई अगाडि बढाउनेछ भन्ने कामनासहित फेरि पनि उत्तर उत्तर प्रगतिको कामना दिँदै र अन्तमा यो लालटिन सहकारीका साथीहरूले र आयोजकले मलाई पनि यहाँ उपस्थित गराउने काम गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइहरूलाई यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद। आफ्ना भनाइ राखिदिनुको लागि आजका हाम्रा प्रमुख अतिथि राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक तथा जिल्ला सहकारी सङ्घ रूपन्देहीका अध्यक्ष श्री भीमप्रसाद तुलाचन्दज्यूलाई विनम्र अनुरोध गर्दछु। लालटिन कृषि सहकारी संस्था लिमिटेडलाई म हार्दिक बधाई दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु कि संस्थाले आफ्नो कार्यक्रमलाई उपभोक्ता पसलको माध्यमबाट प्रवाह गर्ने जुन प्रयत्न गरेको छ यसलाई म धन्यवाद दिन चाहन्छु र म प्रशंसा पनि गर्न चाहन्छु कि हामी अब सहकारी कर्मीहरू अब यसरी
निश्चित काम भित्र को काम को घेरा भित्र रहेर हैन अब हामी बाहिरी क्षेत्र में पनि हाम्रो काम गर्नुपर्दछ भन्ने र विद्यमान ऐनले दिएको भावनालाई समेटेर यो कामलाई अगाडि बढाएको छ यसको म स्वागत गर्न चाहन्छु र अब यसै ढंगबाट विभिन्न सहकारी संस्थाहरूले पनि आफ्नो गतिविधिहरूलाई अगाडि बढाउन जरुरी चाहिँ छ र यही आधारमा जिल्ला सहकारी संघले पनि आफ्ना कामहरूलाई अगाडि बढाउने कार्यक्रम राखेको छ भने अरूलाई अभिप्रेरित गर्ने सन्दर्भमा पनि हामी लागिरहेका छौँ हाम्रो बिचमा यी सञ्चालनका समस्याहरू छन् हाम्रो बिचमा कर्मचारीहरूको व्यवस्थापनका समस्याहरू छन् हाम्रो बिचमा ती सामानहरूको गुणस्तरीयता त्यसका समुचित नापतोलका कुराहरू छन् यी सबै कुरालाई मध्यनजर राखेर हामी सही ढङ्गबाट व्यवस्थापन गर्न सक्यौँ भने यो उपभोक्ता पसल सदैव अग्रणी स्थानमा हुन्छ किनभने यो हाम्रो दैनिक उपभोग्य पदार्थ हो उपभोक्तामा पर्ने सूचीभित्र पर्ने विषय हो यही कुरालाई यहाँहरूसम्म राख्न चाहन्छु र यो कार्यक्रम हामी 8 बजेबाट सञ्चालन गर्ने पूर्व घोषणा भएको थियो हाम्रो माननीय मन्त्रीज्यूलाई आमन्त्रण गरेका थियौँ मैले पनि त्यसको समन्वयात्मक भूमिका निर्वाह गर्ने प्रयत्न गरेको थिएँ तर सम्पर्क हुन सकेन र त्यही पनि हामी सहकारीका कामहरूलाई त्यसको परिणामसँग महत्त्वपूर्ण राख्ने विषय हो यसका हल्ला खल्ला भन्दा पनि हामी परिणाममुखी बन्नुपर्दछ भन्ने सोचका साथ हामीलाई उद्घाटन गऱ्यौँ अब हामी सहकारी कर्मीहरू मात्रै नभएर सहकारी कर्मीले त यस उपभोक्ता पसलबाट आफ्नो उपभोग्य सामानहरू खरिद गर्न नै पर्यो लिन नै पर्यो तर अन्य उपभोक्ताले पनि यसको यसप्रति सकारात्मक दृष्टि राखेर यसको उपभोग्य पदार्थहरूको खरिद गर्नको निमित्त लालायत भन्नु पऱ्यो त्यो लालायत भन्नुको निमित्त मैले यही पूर्वधारका कुराहरू गरेँ त्यो वातावरण बनाउनको निमित्त हामी प्रयत्नशील रहनु पऱ्यो वातावरण बन्दैन भने हामी पसल मात्रै राखेर हुने डेकोरेसन गरेर मात्रै हुँदैन वातावरण बनाउनु निमित्त मैले अहिले भने हाम्रा गुणस्तरीय सामान हुनु पऱ्यो उचित मूल्य हुनु पऱ्यो उचित तौल हुनु पऱ्यो र ती उत्पादन र डेटाका कुराहरू पनि छन् त्यस सन्दर्भमा हेर्नु पऱ्यो र हाम्रा यस सञ्चालन गर्ने कर्मचारीहरू सुस्त दुरुस्त र फुर्तिलो अनि मृदुभाषी सेल्सम्यानसिप जानेका र जान्नको लागि हामीले प्रशिक्षण पनि गराउनु पर्ने हुन्छ यी सबै काम गर्नुको निमित्त यस सहकारी संस्थाको यो उपभोक्ता पसल सफल होस् जिल्ला सहकारी सङ्घबाट म शुभकामना दिन चाहन्छु र समयमा म पनि उपस्थित हुन सकिनँ किनभने योभन्दा अगाडि 2 प्रोग्रामहरू थियो त्यो प्रोग्रामलाई समापन गरेर आउँदा विलम्ब हुन गयो यसप्रति म क्षमा याचना गर्दै यस सहकारी संस्थाले जुन उपभोक्ता पसल स्थापना गरेको छ यसका लागि अभियानको तर्फबाट हुने सहयोग पूर्व सहयोग पनि मैले गरेको थिएँ वैचारिक रूपमा र अब हुने समस्याहरूमा पनि मेरो सहयोग र अभियानको सहयोग रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै हाम्रा नगरपालिका उपमहानगरपालिका प्रवक्ता पनि यहाँ भएको हुनाले फेरि पनि एउटा के कुरा राख्न चाहन्छु भने जिल्ला सहकारी सङ्घ रूपन्देहीले आफ्ना जिल्लामा रहेका 16 पालिकाहरूमा नगरपालिका 5 नगरपालिका 4 नगरपालिका 1 उपमहानगरपालिका र 11 गाउँपालिकाहरूमा ती स्थानीय सरकार र नगरपालिका के अरे सहकारी बिचको सम्बन्धहरू सिधा सम्बन्धहरू होस् प्रत्यक्ष सम्बन्धहरू होस् र सरकारको विषय बनोस् सहकारी अभियानले पनि ती गाउँपालिका अथवा नगरपालिकाका विकास निर्माण र सामाजिक रूपान्तरणका सन्दर्भमा सहयोग सिद्ध होस् भनेर हामीले नगर स्तरीय अथवा गाउँपालिका स्तरीय समन्वय समिति गठन गर्ने तयारीमा छौँ त्यस सन्दर्भमा यस उपमहानगरपालिकाले पनि आफ्नो कार्यक्रमलाई अगाडि बढाओस् भन्दै पुनः यस लालटिन कृषि सहकारी संस्था लिमिटेडबाट सञ्चालित यस उपभोक्ता पसलको पूर्ण सफलताको कामना गर्न चाहन्छु र सम्पूर्ण सहकारी कर्मी साथीहरू र अन्य यस भेगका
अन्य मानवहरूलाई पनि यस पसलमा आएर आफ्नो उपभोग्य सामानहरू खरिद गरिदिनुको निमित्त हार्दिक आह्वान गर्न चाहन्छु। किनभने हामी सामूहिक प्रयत्नमा विश्वास गर्छौँ, हामी समूहगत रूपबाट अगाडि बढ्न चाहन्छौँ र एउटा सामूहिक संस्कारको विकास गर्न चाहन्छौँ। यो हाम्रो सहकारीको ध्येय हो। यति भन्दै मेरो आफ्नो भनाइ टुङ्गाउने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय सहकार। धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक तथा जिल्ला सहकारी सङ्घ रूपन्देहीका अध्यक्ष आदरणीय व्यक्तित्व सहकारी अभियन्ता भीमप्रसाद दुलाचन्द्यू, आफ्नो व्यस्त सेड्युलको बावजुद पनि हामीले निमन्त्रणा गरेका थियौँ सरलाई कार्यक्रममा आएर चाहिँ गहकिला भनाइहरू राखेर विदा भइसक्नु भएको छ। अब चाहिँ रूपन्देहीमा पनि सहकारीले आफ्नो चाहिँ अभियानलाई सशक्त रूपमा अगाडि बढाउँदैछ। सरहरूले त्यो खालको प्रयत्न गरि नै रहनु भएको छ। विशेष गरी सहकारले बचत तथा ऋणका कारोबारमा मात्र ध्यान दिँदै आएकोमा अब उत्पादन बजारीकरण र उपभोगमा सहकारले नै काम गर्नुपर्छ भन्ने हेतुका साथ सरहरूले नेतृत्व तहमा बसेर होमवर्क गरिराख्नु भएको छ। त्यसमा पनि पक्कै पनि लालटिन कृषि सहकारलाई समेटेर जानुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। अब भने कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष श्री गङ्गालाल सापकोटाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक संस्थाको सचिव राजु पौडेल पनि बिदा हुन्छु। धन्यवाद, जय सहकार। हामीले 2072 साउन 27 गते सहकारी डिभिजन कार्यालय रूपन्देहीमा कृषि सहकारीको रूपमा यसलाई दर्ता गरेका थियौँ। गएको साधारण सभाबाट नयाँ खालको केही काम गर्नुपर्छ भन्ने खालको सबै सदस्यहरूको भावनालाई कदर गर्दै एउटा उपभोक्ता पसल विशेष गरी बजार एरिया हाम्रो बढी भएको हुँदाखेरि उपभोग्य वस्तुहरूमा बिचौलेहरूको बिगबिगै हुने र शुद्ध प्रकारको खाद्य वस्तुको विश्वास चाहिँ नलाग्ने यो अवस्थामा संस्थाले नै एउटा उपभोक्ता पसल सञ्चालन गर्नुपर्छ भन्ने खालको सुझाव आएकोले गएको दोस्रो साधारण सभाबाट हामीले यो उपभोक्ता पसल सञ्चालन गर्ने निर्णय पास गरेका थियौँ र सोही अनुसार संस्थाले उपसमिति गठन गरेर यस प्रकारले यो वर्षभित्रै हामीले यो करिब 1 करोडको लागतमा यो उपभोक्ता पसललाई सञ्चालनमा ल्याएका छौँ। यसबिचमा आदरणीय हाम्रो जिल्ला सङ्घका अध्यक्ष भीमप्रसाद तुलाचन्दज्यू, रामप्रसाद रेमी सर लगायतका अन्य महानुभावहरू, सहकारी विज्ञहरू, उहाँहरू सबैले हामीलाई यो सहकारी पसल सञ्चालन गर्दा आइपर्ने समस्याहरूको बारेमा हामीले बिचबिचमा सल्लाह सुझाव लियौँ। उहाँहरूले सकारात्मक रूपले हामीलाई जुन किसिमले प्रेरणा दिनुभयो र यो सफल भएको छ र हामीले सञ्चालनमा ल्याएका छौँ। उहाँहरूलाई यो समयमा मैले विशेष स्मरण गर्न चाहन्छु र आगामी दिनमा पनि यस प्रकारको सहयोग रहिरहनेछ मैले त्यो अपेक्षा पनि गरेको छु संस्थाको तर्फबाट। हामीले खास गरी यो एक्लो बृहस्पति जस्तो हामी भएका छौँ, हामी त्यो हुन चाहन्नौँ। अघि नै प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, जिल्ला सङ्घको तर्फबाट पनि यो खुब पसलको रूपमा सहकारीले विभिन्न ठाउँहरूमा जस्तो जिल्ला सङ्घकै पहलमा पनि यो खालको पहलको सुरुवात भएको छ। बढी उपभोक्ताहरूको बिचमा, सदस्यहरूको बिचमा यस खालका पसलहरू चाहिँ हामीले लैजानुपर्छ। सहकारी अभियानलाई अगाडि बढाउने सन्दर्भमा यस खालका कार्यक्रमहरूलाई अगाडि लैजानुपर्छ भनेर हामीले निर्णय पनि गरेका छौँ र यो कार्यक्रम छिट्टै सञ्चालन पनि हुँदैछ र हामी अहिले एक्लो भए पनि समग्रमा यो एउटा आदरणीय अतिथि महानुभावहरूले एउटा उदाहरणको रूपमा प्रस्तुत भएको र यो अभियानलाई जारी राख्नुपर्छ भनेर जुन किसिमको विचार यहाँ प्रकट गर्नुभएको छ त्यसको लागि मैले विशेष धन्यवाद दिन चाहन्छु र यो अभियानलाई हामी सबै मिलेर सँगसँगै हामीले चाहिँ विस्तार गर्नुपर्छ भन्ने कुरा संस्थाको तर्फबाट मैले यहाँ राख्न चाहन्छु। र खास गरी सहकारी अभियान विगतमा
सामान्य ऋण बचत मात्रै गर्ने सहकारी खेल्ने भनिने किसिमले खेल्ने ढुकुडी खेल्ने जस्तै गरी त्यस प्रकारको अभ्यास भइरहेको अवस्थामा र विगतमा ऐन नियम कानुनहरूको अलि अस्पष्टताको कारणले गर्दा पनि केही मुठीभर व्यक्तिहरूले संस्था सञ्चालनको नाममा सहकारी सञ्चालनको नाममा थोरै मुठीभर व्यक्तिहरूले सेयर बढीभन्दा बढी सेयर लगानी गरेर सहकारी मापदण्डभन्दा विपरीत सामान्य 100 रुपियाँमा सेयर वितरण गरेर अनि 18% 36%को रूपमा ब्याजी लगाएर अनि ती व्यक्तिहरू नै मोटाउने काम चाहिँ भएर केही दूषित भएको कारणले गर्दाखेरि सहकारी अभियानमा केही चाहिँ आज आएको हो विगतमा, तर अहिले त्यस्तो अवस्था छैन। अहिले ऐनले पनि हामीले सोचे जस्तो नभए पनि धेरै कुरा चाहिँ प्रष्ट एउटा व्यवस्था गरेर नयाँ सहकारी ऐन आइसकेको छ। त्यसै गरी प्रदेशमा मलाई लाग्छ ऐन लगभग अन्तिम चरणमा पुगेको हामीलाई जानकारी भएको छ। ऐन आउँदैछ, नगरपालिकाले ऐन बनाइसकेको छ र अब लगत्तै नियमावलीहरू पनि तत्काल बन्ने क्रममा छन् भन्ने हामीलाई सूचना आएको छ। अब लगभग प्रष्ट र स्पष्ट दिशानिर्देश किसिमले सहकारी ऐन कानुन आइसकेपछि कसरी सञ्चालन गर्नुपर्छ सहकारी संस्थाहरू भन्ने कुरा एउटा प्रशस्त मार्गनिर्देश हुने नै छ। त्यसपछि पनि हामीलाई यस प्रकारका कार्यक्रमहरू अगाडि लैजानको लागि बढी सहज हुनेछ। यो सन्दर्भमा अब हामीले यस किसिमले ऐन कानुन बनिसकेपछि पनि फेरि आन्तरिक संस्थाहरूले पनि आफ्ना विधिहरू नियमहरू कार्यविधिहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। ऐन नियमले मात्रै पुरा हुन सक्दैन यस प्रकारका कार्यक्रमहरू अगाडि लैजानको लागि, र त्यसलाई पनि हामीले आफूले आन्तरिक एउटा नीति नियमहरू बनाउँदा पनि धेरै किसिमका चाहिँ एरोरहरू आउने गरेका छन्। त्यसलाई प्रष्ट पारेर अगाडि लैजानको लागि जस्तो मन्त्रालयको तर्फबाट, सम्बन्धित निकायहरूको तर्फबाट, जिल्ला सङ्घको तर्फबाट त्यो खालको पहल हुने नै छ, हुन्छ नै, र त्यो खालले अगाडि बढ्ने कुरामा हामीले आशा गरेका छौँ, विश्वास गरेका छौँ र यो अभियानमा हामी लाग्ने नै छौँ। आज यो खास गरी यो उपभोक्ता पसल उद्घाटन हामीले गएको वैशाखदेखि यसलाई निरन्तर रूपमा सञ्चालन गर्न प्रयास गर्दै गर्दा आज यो उद्घाटनको दिनसम्म आइपुगेका छौँ र यसलाई हामीले आगामी दिनमा संस्थाले सदस्यहरू बिचमा छरिएर रहेको थोरै थोरै पुँजीलाई एकत्रित गरेर एउटा उत्पादनमूलक काममा, हाम्रो कृषि सहकारी संस्था भएको हुँदा उत्पादनमूलक काममा बढीभन्दा बढी प्रयोग गर्नेछौँ र सोबाट आएको मुनाफाले सदस्यलाई चाहिँ लाभ हुने खालका कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ। तत्काललाई हामीले यो पसल सञ्चालन गरेका छौँ, अब छिट्टै हामीले यो उत्पादित वस्तुहरूको प्रोसेसिङ र प्याकेजिङ युनिटको चाहिँ खडा गर्दैछौँ। त्यसपछि लगत्तै फेरि सदस्यहरूलाई प्रोत्साहन गर्नुको साथसाथै संस्थाको तर्फबाट पनि हामीले आफ्नो उत्पादन, कृषि उत्पादनलाई हामी आफै स्वयं पनि पहल गरेर सञ्चालन गर्ने दीर्घकालीन योजनामा छौँ। त्यो योजनामा पनि सम्बन्धित निकाय, नियामक निकाय, सम्बन्धित संस्था, हामी आबद्ध भएका, हामीलाई गाइड गर्ने संस्थाहरूबाट पनि यसै खालको, यसै प्रकारको सहयोग, सल्लाह, सुझाव हामीले पाउनेछौँ भन्ने पूर्ण आशा विश्वास राख्न चाहन्छु। र हामी अब लगत्तै 21 गते तेस्रो वार्षिक साधारण सभा गर्दैछौँ। छोटो समयमा यहाँसम्म ल्याउनमा हाम्रा 1400 बढी सेयर सदस्य महानुभावहरू, मेरो नेतृत्वमा खडा भएको एउटा स्वचालित स्प्रिटको एउटा टिम, समिति, उपसमिति सबैलाई यस यो कार्यक्रममा मैले विशेष धन्यवाद दिन चाहन्छु र यो उद्घाटन कार्यक्रममा
विशेष गरी बिहान साँझ सबैतिर प्रचार प्रसार गरेर भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि खट्ने स्वयंसेवक साथीहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई प्रसारण गर्नको लागि बुद्ध टेलिभिजनले हामीलाई सहयोग गरेको छ। बुद्ध टेलिभिजनलाई पनि विशेष मैले यो समयमा धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा समाचारहरू पत्रिकाहरूमा रङ्गिरहेका छन् उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु हिजो अस्तिदेखि नै। र अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा एउटा भव्य सभ्य रूपमा सम्पन्न गर्नको लागि साथ सहयोग दिनुहुने उपस्थित भइदिनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु र यो आजको यो उद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।